यो महेश बस्नेतको मान्छे चाहिँ हुनुहुँदो रहेछ उहाँहरु हैन उहाँले चाहिँ अब एकैचोटी ढोका खोलेपछि वारै भित्र पसेर एकैचोटी आक्रमण गर्नुभयो लात लाति हैन यो गर्दै लातले लात्यो भने हामी पनि चेलीबेटी हुँ उहाँहरुको पनि चेलीबेटी होला लातले लाग्दा कस्तो हुन्छ हामीलाई त्यो एउटा चेलीबेटीलाई दिने इज्जत नदिकन उहाँले त्यस्तै बोल्ने पनि एउटा नबोल्ने शब्दहरू बोलेर जानुभएको छ तिमीहरू यहाँ बस्नु पाउँदैन आज रातभरि यहाँ थियो भने राम्रो हुन्थ्यो अँ ए त्यसो पनि भन्नु अनि हामी रोड रोडमा हिँड्यौँ जहीँ हिँड्दा पनि यसरी उयो बाटोमै बाख्राहरू यसो छेकेर लगेको जस्तै नै गऱ्यो यता पनि उता पनि अनि सुतिरहेको थियौँ 35 जना छौँ त्यहाँदेखि ढकढक गऱ्यो अनि को मान्छेले भनेको थियो तपाईँहरूको मान्छे आउँदैछ है भन्यो क्या भन्यौँ हामीलाई त आफ्नै मान्छे होला भनेर चाहिँ अनि ढोका ढोका खोल्ने बित्तिकै कोही उँभोबाट छेक्ने कोही उँधोबाट छेक्ने कोही भित्र गएर लट्ठीले हिर्काउँदै लात्तल हिर्काउँदै जगाड्दै पसार्दै गर्दै माडकी छोरी छोरी भन्दै खेदायो हामीलाई हजुर नमस्ते मेरो नाम चाहिँ बिना कार्की हो म मोरङ जिल्लाबाट आएको हो के भन्नु बिना कार्की हजुर मोरङबाट आउनु हजुर मोरङबाट आएको त्यो हिजो बेलुकाको घटना के हो भन्नुहोस् न हामीले भिडियोमा थोरै मात्रै देख्यौँ के भएको थियो भन्नुहोस् हजुर हजुर हिजो बेलुकाको घटना चाहिँ अब हामी सबैजना अब खाना खाएर सुतिसकेको अवस्था थियो होइन लगभग त्यस्तै रातको 10-11 बजीको समय थियो हामी सबै निन्द्रामा थियौँ गहिरो निन्द्रामा परेको थियौँ एक्कासी आएर ढोका ढकढक गर्नुभयो उहाँहरूले अब हामी त हाम्रै साथीहरू भनेर हामीले ढोका खोल्यौँ हामीले थाहा भएन चिनिएन मान्छे तर यो महेश बस्नेतको मान्छे चाहिँ हुनुहुँदो रहेछ उहाँहरू होइन उहाँहरूले चाहिँ अब एकैचोटि ढोका खोलेपछि वारै भित्र पसेर एकैचोटि आक्रमण गर्नुभयो लात लाति होइन यो गर्दै लातले लत्यो भने हामी पनि चेलीबेटी हौँ उहाँहरूको पनि चेलीबेटी होला लातीले लाग्दा कस्तो हुन्छ हामीलाई त्यो एउटा चेलीबेटीलाई दिने इज्जत नदिकन उहाँले त्यस्तै बोल्ने पनि एउटा नबोल्ने शब्दहरू बोलेर जानुभएको छ अब चेलीबेटीलाई बोल्नुपर्ने शब्दहरू प्रयोग गर्नु भने एकैचोटि उठ जा निक्लिएर जा त दुर्गा प्रसादको कार्यक्रममा आएको होइनस् तिमीहरू भन्दै चाहिँ उहाँहरूले 5 मिनट बस्न पाउँदैन भनेर हामी कपडा खोलेर सुतेको मैले कपडा लाउन दिनु भएन हामी त्यस्तै त्यस्तै भागदौडमा भयौँ एकैचोटि अब त्यस्तो आकस्मक त्यसरी आउँदाखेरि हामीलाई केही सोच्ने शक्ति नै आएन अब हामीलाई त्यो दुःख गरिब हामी त यहाँ आएको थियौँ एउटा चाहिँ राम्रो मान्छेको होइन साथ पाएका थियौँ हामीले पाएर नै अब हामी यहाँ केही नै अब हुन्छ कि हाम्रो गरिब दुःखीको केही अब समर्थन हुन्छ कि भन्ने उद्देश्यले हामी आएका थियौँ त हामी कुनै पक्ष विपक्षीय कुनै यहाँ केही गर्न डाका डकैती कसैलाई मार्न केही गर्न त आएको होइन हामी र सत्यको बाटो रोजेर सत्य चाहिँ के भनेर बुझेर आएका थियौँ यो महेश बस्नेत र यो केपी ओलीको गुन्डाहरूले चाहिँ हामीलाई हिजो एकदम नराम्रो दुर्व्यवहार गरेको छ बोल्ने शब्द नबोल्ने शब्दहरू बोलेर जानुभएको छ उहाँहरू अनि बाटोमा हिँड्दाखेरि पनि लखर्दै योबाट यहाँ पनि होइन यहाँ पनि होइन त्यहाँ पनि होइन भन्दै लखर्दै के अरे यो आकाशी पुलसँग पुऱ्याएर त्यहाँबाट चाहिँ अनि हामीले अलिकति त्यहाँ फोन यताउता गरेर चाहिँ सुरक्षा पाएर त्यहाँ हामी फर्केर लगेर हाम्रो संरक्षण भएको हो अनि भोट माग्ने बेलामा चाहिँ हजुर नमस्कार भन्दै हाम्रो दोइला दोइला पुग्नुहुन्छ होइन तर भोट जितेपछि हामीलाई यहाँसम्म गर्नुहुँदो रहेछ भन्ने थाहा भइसक्यो अब आखिरीमा त्यही सरकारका ऊ स्वामले हामीलाई रातभरि बस्न दिँदैनन् कुटपिट गरेर लछर पछर गर्नुहुन्छ छोरी मान्छेलाई होइन उनीहरूले यति सोध्नुहुन्छ भने हाम्रो चेलीबेटी हुनुहुँदो रहेछ यसरी आउनुभएको छ तपाईँ राम्ररी बस्नुहोस् के कस्तो छ भनेर उहाँहरूले हामीलाई त्यति भनेर त जान सक्नुहुन्थ्यो नि त तर हामीलाई किन लछर पछार गरेर हरेक ताल गरेर हामीलाई खेद्नुभयो नानाखन्न भन्नुभयो तर छोरी तर सरकारले यहाँसम्म गर्नुभयो हुँदैछ भने त थाहा भइसक्यो हामीलाई जे कुरामा नि गरिब जनतालाई नै नङ्गाएको छ गरिब जनताकै केही छैन अशक्तहरू छौँ हामी रातभरि यहीँ बस्छौँ राति आज एक रात बस्छौँ भन्दा पनि तिमीहरू यहाँ बस्ने ठाउँ हो तिमीहरूको बस्ने ठाउँ यो तिमीहरू यहाँ के खन्नु आएको कसले बोलाएर आएको तिमीहरू गाडी रिजर्भ लिएर गाडी रिजर्भ लिएर आउनु भएको होइन भन्नुभयो अनि त्यसो भन्दाखेरि हामीले गाडी रिजर्भ लिएको पनि होइन कसैले दिएर होइन हामीले आफै तिरेर आएको भन्दाखेरि तिमीहरू यहाँ बस्नु पाउँदैन आज रातभरि यहाँ थियो भने राम्रो हुन्थ्यो अँ ए त्यसो पनि भनौँ अनि हामी रोड रोडमा हिँड्यौँ जहीँ हिँड्दा पनि यसरी उयो बाटोमै बाख्राहरू यसो छेकेर लगेको जस्तै नै गऱ्यो यता पनि उता पनि अनि हामी फेरि अनि अब कहाँ जानु भन्दाखेरि अब कहिले थानामै लगेर थुनिराख्नु भन्थ्यो अनि कहिले चाहिँ अब
गाडीमा लाएर पठाउनु भन्थे अनि भाडा छैन हामी गाडी भाडा छैन भन्दा पनि भाडा बेगर हामी कहाँ जानु अब रातभरी यहाँ यही योमै यो रोडमै भए पनि बस्छौँ भन्दा पनि बस्न पाउँदौ न तिमीहरू के खोज्नु आएको भने तिमीहरूको भोलि उज्यालोमा तिमीहरूको अनुहार देख्यौँ भने राम्रो हुँदैन भन्यो नमस्ते मेरो नाम बिबासी बा हो म वहाँ मोरङबाट आएको थिएँ दुर्गा परसाईको पक्षमा तर यहाँ कुनै दाजुभाइहरू यो केपी ओली र अर्को त म चिन्दिनको हो पनि तिनीहरूको गुन्डाले होला हामीलाई लच्छर पछार रन्डीकी छोरी बनाऊ मेरो छोरालाई कुट्यो होइन कसैले हामीले मेरो छोरालाई कुटेको पनि थिएन अहिले कुटेर बना ऊ त्यस्तो बनाइदियो होइन तर केपी ओली सरलाई नि डराएर बोल्नु मानेन केपी सर सरले नि जित्नु भएछ भने नि यो झोले पार्टीहरू नि यो ठाउँबाट खेदाइन्छ भने चाहिँ मेरो यति नै माग छ बास बस्छौँ पनि दिएनन् हामी आज बस्छौँ न भाइ तपाईँहरूको आमा बहिनी छन् छैनन् घरमा भनेर भन्दाखेरि तिमीहरू त महान त पापी रहेछ दुष्ट रहेछ तिमीहरू पापी रहेछौ आज त बास बस्नु देऊ न भन्दा पनि बास बस्नु दिएनन् भाइ अनि रोडमा बस्छौँ भनेर थुप्रिन्छौँ यी बुढापाकालाई सबै गुटुटुटु फोटो खिच्दै खेदेको लखेटेको लखेटै गरे हामीलाई रातैभरि अनि त्यस पछाडि साथीहरूले आएपछि हामी फेरि सँगेटेर उहीँ गयौँ त्यही पार्टी प्यालेन्समै गएर सुत्यौँ अनि भरे भाइहरू आउनुभयो भाइहरू आएपछि हामीलाई यहाँ लिएर आउनुभएको अनि हामी अब सुतौँ भनेर सुत्दाखेरि फेरि पो आउने हो कि भन्दा जागरा पनि बस्यौँ रातैभरि त्रासमै बित्यो हामीलाई सञ्चले आएको होइन हामी दुर्गा पसाईले मात्रै हामीलाई अभ्या के अरे यो लोकवित्त संस्थाले रात दिन प्रित प्रित बनाएर हामी यहाँसम्म आएको हामीलाई लोकवित्त झोले संस्थाले सबै घर बारी लिलाम गरेर कसैको भाँडा उठाएर कसैको भात पकाउने भाँडा पनि उठाएर लगेछ यो लोकवित्त झोले संस्थाले त्यसको प्रीतले गर्दाखेरि काठमाडौँ तर्फसम्म लड्न आएको मेरो नाम बिन्दुमाया विश्वकर्मा म केराबारी आठबाट आएको होइन त्यो गुन्डालाई खुवाउने पैसा चाहिँ हामी चाहिँ भन्छौँ हामी पीडितलाई दिएर एउटा राज गरिदिनु भएको भए हामीलाई एकदम राम्रो हुन्थ्यो होइन तर उहाँले गुन्डाहरूलाई पाल्नु भएको रहेछ ठिकै छ यो काठमाडौँ एरिया उहाँको अरे तर हामीलाई एकदम रक्षा सुरक्षित गरेर घर पठाइदिनुहुन्छ भोलिको दिन यो आन्दोलन सकिएपछि भन्ने हामीलाई एउटा आशा छ होइन तर हामीलाई केपी ओली जस्ता एकदम गद्दारी र उहाँको पैसाको पावरमा हामी बिक्ने मान्छे होइन र हामी दुर्गा पर्सन भनेको एकदम हामी गरिब जनताको लागि लड्नुभएको छ हामी उहाँको लागि लडेर र एकदम यो आन्दोलन सफल पारेर हामी घर जानेछौँ र केपी ओली जस्तो झोले हामीलाई चाहिँदैन अब हिजो राति करिब 11:10:45 बिचमा महेश बस्नेतका केही झोले गुन्डाहरू सिधै गुन्डै हो त्यो त्यो हरकतले गुन्डै हो भनिन्छु म चाहिँ होइन त्यो राजनीतिज्ञ व्यक्तिको हरकत त्यो हुँदैन र बसेको ठाउँमा गएर सुतिराख्नु भएको ठाउँमा गएर तपाईँहरू झापाबाट आउनुभएको 7 गतेको कार्यक्रममा आउनुभएको भन्ने कुरा गरेर 80 वर्ष पुग्नुभएको बुवालाई शुद्ध लछार पछार कुटपिट गरेछ होइन लेडिजहरूलाई हातपात गरेछ एउटा पेटिकोट मात्रै लगाएर सुत्नुभएको लेडिजहरूलाई त्यही अवस्थामा कपडा पनि लाउन नदिकन जुन अवस्थामा जुन हरकत देखाएको छ राष्ट्र सङ्घले होइन यसमा हामी झापाको तर्फबाट मात्र होइन यो महाअभियानको तर्फबाट हामी घोर निन्दनीय छ यो सबैको लागि निन्दनीय छ यस्ता गतिविधि लोकतन्त्रमा जनताहरूले आफ्ना कुरा राख्न पाउँदैनन् भने यस्तो यो तानासाह प्रविधि हामीलाई स्वीकार्य छैन र यसले ठुलो मूल्य चुकाउनुपर्छ एमाले समग्र एमाले यो कुराको ठुलो मूल्य चुकाउनुपर्छ अब सन्तोष राजावादी विशेष गरी सन्तोषजी जानुभएको थियो उहाँले एकदमै राम्रो काम गरेर अहिले यो ठाउँमा हामीले यो नाम भन्न मिल्दैन मिडियामा होइन यो ठाउँमा ल्याएर हामीले अहिले राखेको छौँ उहाँहरूलाई अहिले खाना बस्न सबै कुरा सुविधा भएको छ कोही बिरामी हुनुहुन्छ औषधिहरू ल्याइदिएको छौँ सबै ठिक छ अब उद्धार गरेर त्यसरी साथीहरूले ल्याउनु भयो दुःख पाएर आएको यहाँ लड्डी झगडा गर्न आएको होइनौँ बिन्ती बिसाउनु आएको हामीहरू बिन्ती बिसाउँदाखेरि अब यस्तो कसैले सुनेन न उहाँबाट यहाँ देखेन यहाँ आएको अनि बिन्ती बिसाउनु त्यसो गर्दा यो यो आन्दोलन पछि चाहिँ के हुन्छ भन्ने त्यस्तो केही विश्वास लिनुभएको छ खै लिन्छु पनि लिन्न पनि यस्तो सरकार अब अलिक नआइफेऱ्यो भने पुरानो सरकार त गरेन यी पार्टीले गरेन नदिएको त्यसलाई ठुलो बनाउँछन् ठुलो बनाएर अनि त्यसैले चाहिँ चक्रनाथ गर्छ कति वर्षको हुनुभयो तपाईँ म अहिले 72 वर्ष किन आउनु भएको काठमाडौँ चाहिँ हजुर अब खोइ अलिक दुःख पायो सुकुम्बासी भइयो पीडित भइयो मेरा बालबालिका बच्चा नछिना छन् त्यसरी सहयोग गर्न आएको